नमस्कार साथीहरू, नेप्से पनि अब बढ्दो क्रममा देखिन्छ र तपाईसँग पनि केही रकम छ र तपाई पनि अब कुन कम्पनीको किन्ने होला, कुन स्टक किन्ने होला भन्ने सोचमा हुनुहुन्छ भने फाइनली यो भिडियो चाहिँ तपाईहरुको लागि। सो आज चाहिँ तपाईको आज 2079 साल 1 महिना 12 गते यानी कि सोमबारको दिन चाहिँ तपाईहरुको यो भिडियो मैले तयार गरेको छु। आज चाहिँ तपाईहरुले यी कम्पनीहरु चाहिँ वाच लिस्टमा राखेर चाहिँ तपाईले चाहिँ यो जुन अब लाइभ हुन्छ, मेरो लाइभ पनि हुन्छ, त्यतिखेर चाहिँ तपाईले चाहिँ कसरी चाहिँ किन्न सक्नुहुन्छ यी कम्पनी अथवा यी कम्पनी किनेर कति सम्म चाहिँ जाला, कति सम्म चाहिँ मुनाफा कमाउन सक्छु भनेर चाहिँ लङ टर्मको लागि हो कि सर्ट टर्मको लागि भनेर चाहिँ यो भिडियो तपाईहरुको लागि तयार गरेको छु। फाइनली हामीले चाहिँ नेप्से हेर्ने हो भने चाहिँ हामीले सुरदानको चाहिँ यसको लगभग सुरदान 2460 तिर चाहिँ एउटा रेजिस्टेन्स आउन सक्छ। सो फाइनली आज हेरौं है। सो हल्का अलिकति घटेर चाहिँ मैले चाहिँ के मेरो चाहिँ आफ्नो व्यक्तिगतमा चाहिँ अलिकति घट्ला अनि यो साइडतिर बिच साइडतिर आएर फेरि माथि जाला कि भन्ने सोच छ है। यस्तो चाहिँ गर्ला यानि कि अब माथिबाटै गइदियो भने त झनै राम्रो, हिजो किनेका छौँ हामीले होइन, सो माथि गइदियो भने त झनै हामीलाई प्रफिट हुन्छ। तर यस्तो बेलामा चाहिँ आएर चाहिँ थोरै हल्का अलिकति घटेको बेलामा चाहिँ फेरि उठाउने एउटा मौका चाहिँ दिन्छ कि देला कि भन्ने सोचमा छौँ हामी पनि। सो फाइनली आज चाहिँ कुन कुन स्टक किन्ने त, कुन तपाईँहरू त्यही समस्यामा हुनुहुन्छ, नयाँ लगानीकर्ताहरूलाई, नयाँ लगानीकर्ताको त यो त साँच्चै नै भन्ने हो भने एकदमै प्रब्लम हो है। पैसा त तर स्टक छान्न आउँदैन, कुन लिनु होला, कसो लिनु होला, एकतिर गयो अर्को कुरा, आफूलाई अब स्टक एनालाइसिस गर्न आउँदैन, अब अर्काकै भरमा किन्ने हो, उसले कहाँ निस्किन्छ, कतिसम्म निस्किने होला भनेर चाहिँ समस्या पर्नुपर्ने हुन्छ। त्यो समस्या बाट चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति हेर्ने हो भने, सो हाइड्रो सेक्टरमा चाहिँ रिस्क लिने साथीहरूको लागि हाइड्रो सेक्टरमा हेर्ने भने चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ सुरुदानमै अब मैले वरुणलाई लिएँ होइन। वरुण चाहिँ मेरो एकदमै मलाई चाहिँ मनपर्ने एउटा स्टक पनि छ। सो मैले अलरेडी भिडियो पनि बनाइदिएको थिएँ अनि त्यसकै दिन हिजो यहाँ यो दिन भिडियो बनाएको होइन, हिजो भिडियो बनाएको अनि तपाईँको चाहिँ अस्ति चाहिँ यहाँ मैले बनाइदिएको थिएँ भिडियो। सो फाइनल त्यसकै दिनमा किन्ने साथीहरू मजाले मुनाफा गयो, यो मात्रै होइन सबै गएका हुन् वास्तवमा। सो यो हेर्ने हो भने चाहिँ तपाईँले चाहिँ वरुणलाई पनि लिन सक्नुहुन्छ। वरुणले पनि सर्ट टर्मको लागि चाहिँ मजाले एउटा यो पिभोट साइडतिर चाहिँ एउटा जान्छ कि भनेर चाहिँ सोच्ने चाहिँ एउटा छ है। 450 चाहिँ छिटै नै पुग्छ, अनि त्यसपछि चाहिँ ओहो अब बेच्ने कि के गर्ने भनेर चाहिँ तपाईँले वाच लिस्टमा चाहिँ वरुणलाई पनि राख्न सक्नुहुन्छ। सो फाइनली वरुण म हाइड्रो है यो रिस्क लिने है। सो त्यसपछि तपाईँलाई चाहिँ मैले एनएचपिसीलाई चाहिँ जोड दिएँ होइन, एनएचपिसीलाई पनि मैले जोड दिएको अवस्था छ। एनएचपिसी पनि मलाई एकदमै मनपर्छ, यो पनि कम्पनी एकदमै माथि गइरहेको अवस्था छ। यो चाहिँ कतिसम्म जान्छ भनेर चाहिँ तपाईँले यसो सोच्नुहुन्छ भने 300 चाहिँ मजाको राम्रो एउटा मुनाफा कमाउन चाहिँ सकिन्छ, अथवा यो चाहिँ तपाईँले अलिकति होल्ड गर्नुभयो भने 335 चाहिँ जाने खालको कम्पनी हो। सो फाइनली एनएचपिसीलाई पनि तपाईँले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ हाइड्रोको है। अनि युपिसिएल हेर्ने भने मलाई चाहिँ एकदमै अब हामीले चाहिँ हिजो युपिसिएलमा एन्ट्री गरेको अवस्था छ होइन, यसमा पनि एन्ट्री गरिरहेको छौँ हामी। सो फाइनली हेर्ने भने पनि यो पनि एउटा सर्ट अब थोरै पैसा भएको 261 भने अहिले हाइएस्ट त 261 छ होइन। सो एकदमै कम छ, कममा छ होइन, हेर्ने हो भने एकदम थोरै अवस्थामा छ। हिजोको हिजै अब हामीलाई 20 जति किताबहरू फाइदा भएको अवस्था छ, 40-50-60। सो यो कम्पनी पनि अब तपाईँले पनि यसो हेर्ने हो भने चाहिँ म सँगसँगै ट्रेड अथवा मसँग सबै छ अथवा मसँग चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ कहिले बेचौँ भनेर। सो बेच्ने बेला चाहिँ अहिले आएको पनि छैन, अब हेर्ने अहिले वाच गरेर हल्का भर्सक बरु किन्ने अवस्थामा चाहिँ तो अवस्थामा चाहिँ हामी पुगेका छौँ। सो फाइनली यो युपिसिएललाई पनि अलिकति हेरेर चाहिँ तपाईँले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। र अहिले हेर्ने भने अपीलाई पनि अलिकति हेर्न चाहिँ सकिन्छ है, अपीलाई पनि हेर्न चाहिँ सकिन्छ। सो फाइनली यो हेर्ने भने अब हल्का माथि चाहिँ गएकै अवस्थामा छ, त्यही पनि अझै जाला कि भनेर चाहिँ म चाहिँ सोचिरहेको छु। एकदम भोल्युममा आएर चाहिँ माथि नै गएको देखिन्छ। सो अपीलाई चाहिँ पनि तपाईँले चाहिँ अहिले अब यसो अलिकति घटेको बेलामा आज कति रेटमा खुल्छ त्यो अनुसार चाहिँ हल्का लिनुभयो भने पनि राम्रै छ। र अप्पर हेर्ने भने अप्पर तामाकोसी हाइड्रो पावरको हेर्ने भने यो हल्का अब मैले भनिसकेको थिएँ बारम्बार होइन, यसको चाहिँ अस्ति नै अब यसको एउटा पोजिटिभै देखाइसकेको थियो र भोलि मार्दा त अहिले त झन् राम्रो गएको छ। एउटा रिक्सी त रिक्सी हो फन्डामेन्टल अब यस्ताको कम्पनी हाइड्रो सेक्टरका फन्डामेन्टल त्यस्तै हुन्छन् प्रायः होइन, सबै खासै त्यति राम्रो चाहिँ हुँदैनन्। यो भनेको सर्ट टर्मको लागि मात्रै हो, लङ टर्मको लागि चाहिँ भर्सक किन्ने सोचमा हुनुहुन्छ भने त त्यो चाहिँ गाह्रै पर्छ है, एकदमै गाह्रो पर्छ। सो अप्परलाई पनि लिन सक्नुहुन्छ। मलाई चाहिँ
यी कम्पनीहरु मन परेछ र पाँच थरको चाहिँ एउटा राम्रो पॉइंट पनि देख्छु म चाहिँ अझै अलि कममै पनि छ भन्नु पर्छ अझै राम्रो छ यसको चाहिँ एउटा अलिकति मजबुतै खालको कम्पनी छ अब पीबीसीएल पनि लिन सक्नुहुन्छ भनेर चाहिँ मैले हाइड्रोमा चाहिँ यी कम्पनीहरु चाहिँ तपाईलाई देखाए र अन्त्यमा चाहिँ यूएमएचएल भन्ने पनि मलाई चाहिँ पुरै मन परेको अवस्था छ यूएमएचएल पनि म अलरेडी हामी पनि छौँ यसमा होइन यसमा पनि एन्ट्री गरिसकेको छौँ सो हेर्न सक्नुहुन्छ यूएमएचएल पनि एकदमै मजाको छ मजाको छ अब हेरौँ के कसो गर्छ आज मार्केटले हेरे अनुसार चाहिँ मार्केट अनुसार चाहिँ हामीले चल्नु पनि पर्छ है त्यही अनुसार चाहिँ हामीले कहाँ बेच्ने किन्ने गरेर चाहिँ त्यो चाहिँ अलिकति तपाईँलाई चाहिँ आउँदैन भने सो हाम्रो फेसबुक पेजमा अलरेडी गर्न सकिन्छ र लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने अहिले एकदमै मजाका मजाको कम्पनी छ एनटिसी हेर्न सक्नुहुन्छ होइन यदि अब तपाईँले अब एनटिसी हेरिराख्नु भएको छ भने एउटा के बाइङ अपर्च्युनिटी हो त भन्दाखेरि डेफिनेटली किन्न चाहिँ सक्नुहुन्छ होइन अझै अलिकति तल आउँला जस्तो नेप्सीलाई पनि एनालाइसिस गरेर चाहिँ एनटिसी हेर्न सक्नुहुन्छ एनटिसी अब लङ टर्मको लागि भनेपछि त कति एनआइसिएसिआई पनि हेर्न सक्नुहुन्छ लङ टर्मको लागि मलाई चाहिँ ठिकै लागिरहेको छ एनआइसिएसिआई पनि लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने चाहिँ फाइनली डेफिनेटली चाहिँ तपाईँले चाहिँ लिन सक्नुहुन्छ एनआइसिएसिआई भयो होइन नोबिल अहिले नोबिल हल्का त्यही पनि लङ टर्मको लागि लिँदाखेरि चाहिँ यसलाई चाहिँ म छुट्याउँदिनँ किन अहिले मजाको छ लङ टर्ममा अहिलेसम्म राम्रो प्रतिफल दिएको छ नोबिलमा एन्ट्री गर्न सक्नुहुन्छ अहिले त एडिबिएललाई पनि राम्रो छ मलाई पनि एडिबिएल हेर्ने भने पछि राम्रो गर्न लागि एडिबिएलले पनि एकदम नराम्रो चाहिँ छैन यसको डिभिडेन्ड हिस्ट्री पनि ठिकै छ त्यति नराम्रो छैन सस्तो पनि त छ नि त सर्ट टर्मको लागि चाहिँ भरसक नखेल्नु होला लङ टर्मको लागि एडिबिएल पनि नराम्रो भन्नु सक्दिनँ र सानो र राम्रो ब्याङ्कमा चाहिँ मलाई चाहिँ ग्लोबल आइएमई लाग्छ होइन ग्लोबल आइएमईले चाहिँ पछि चाहिँ के गर्ला कि अबको भविष्यमा देखिन्न तर अबको 10 वर्ष समथिङमा चाहिँ यसले एउटा आफ्नै पहिचान बनाउला कि भन्ने चाहिँ मैले चाहिँ लिएर आएको छु सो एचडिएललाई छुट्यायो भने अहिले साथीहरू रिसाउनुहुन्छ होला सो एचडिएल मेरो पनि राम्रै हो एचडिएल लङ टर्मको लागि राम्रै देखिन्छ यो हेर्ने हो भने चाहिँ यसको डिभिडेन्ड हिस्ट्री पनि त 100 एकदमै बोनस पनि एकदमै राम्रो दिन्छ सो बोनस हिसाबले हेर्ने हो भने एचडिएल पनि एकदमै राम्रो छ र छिमेक भयो होइन छिमेकलाई पनि अब मैले चाहिँ छुट्याउने भएन छिमेक पनि एकदमै राम्रो छ जेबिएलबी त्यस्तै छ जेबी छिमेक त अलरेडी अब मैले लङ टर्मको लागि भनिरहेको छु है लङ टर्मको लागि त तपाईँले नाम मात्रै बुझ्दा हुन्छ होइन जेबिएलबी हेर्न सक्नुहुन्छ जेबिएलबीलाई चाहिँ अहिले चाहिँ तपाईँलाई चाहिँ यसको यो वर्ष चाहिँ होइन 73% अब भनेको त चान्सु नि होइन नयाँ कम्पनी भएको कारणले पनि यस्तो राम्रो दिइरहेको अवस्था छ होइन सो फाइनली यो कम्पनीमा चाहिँ हामीले चाहिँ यसपालि बोनस चाहिँ मजाको दियो सो फाइनली अरू आगामी दिनमा पनि राम्रो देला कि जेबिएलबी हेर्न सक्नुहुन्छ नेस्टो हेर्न सक्नुहुन्छ अब आरओएलबीलाई भन्दा पनि यत्रो कम्पनी मैले भनिसकेँ यी कम्पनीहरूमा चाहिँ एउटा रोज्नुहोस् न एउटा कुन चाहिँ लिने भनेर एउटा लिनुहोस् जुनै कम्पनी बेटरै छ होइन तर लङ टर्मको लागि चाहिँ यी कम्पनीहरू चाहिँ भरसक नेपालमा चले राम्रो कम्पनी यही नै जस्तो लाग्छ यी कम्पनीहरू एउटा सर्ट टर्मको एकदम धेरै पनि होइन सर्ट टर्मको छिमेकहरू हेर्न सक्नुहुन्छ ती कम्पनीहरू चाहिँ अहिले सर्ट टर्म छ अब अझै एडभान्समा जानुहुन्छ भने महिला लघुपित्ता होइन डेक्प्रोस भन्ने छ होइन धेरै छन् एकदमै धेरै छन् यी कम्पनीहरू चाहिँ हेर्न सक्छ तर यी कम्पनीहरू चाहिँ थोरै सबले एफोर्ट एउटा गर्न सक्ने खालको भएर चाहिँ मैले चाहिँ भन लिएर आइदिएको तपाईँलाई सो सर्ट टर्मको लागि खेल्ने हो भने शिवमलाई पनि सर्ट टर्मको लागि चाहिँ खेल्न चाहिँ सकिन्छ शिवम अब लङ टर्मकै लागि हेर्ने हो भने पनि नट ब्याड अब के भन्नु तर छिमेक भयो शिवम भयो निफ्रा भयो होइन निफ्रालाई पनि तपाईँहरूले चाहिँ सर्ट टर्मको लागि खेल्न सक्नुहुन्छ म चाहिँ निफ्रालाई चाहिँ सर्ट टर्मकै लागि चाहिँ बढी प्रयोग गर्छु लङ टर्ममा पनि राम्रो नदेखिने होइन देखिन्छ तर सो यसलाई चाहिँ अहिले चाहिँ शिवमलाई हेर्ने भने पनि सर्ट टर्ममा चाहिँ एकदम राम्रो दिन्छ तर रिस्क चाहिँ आफैले उठाउनुपर्छ है अलिकति यी कम्पनीहरू चाहिँ जस्ट तपाईँहरूको लागि चाहिँ नाम चाहिँ ल्याइदिएको छ यी कम्पनीहरू चाहिँ मस्ट एकदम एक्टिभ कुन चाहिँ अब के गर्ने होला भन्दाखेरि शिवमलाई सर्ट टर्मको लागि निफ्रालाई पनि सर्ट टर्मको लागि खेल्न सकिन्छ एनएसबिसी बरुन युपिसिएल यस्ता कम्पनीहरू चाहिँ सर्ट टर्मको लागि मात्रै भनेको है मैले सो थ्याङ्क यू सो मच फर साथीहरू अब आजको दिन के हुन्छ मार्केटले त्यो हेरौँ भरे 11 बजेदेखि म लाइभ आइहाल्छु सो 11 बजे हामीले चाहिँ लाइभ आउनु होला सबैजना साथीलाई चाहिँ स्वागत छ मेरो लाइभमा सो त्यतिखेर चाहिँ आएर चाहिँ कुन कम्पनी के गर्ने कसो गर्ने भनेर चाहिँ ती छलफल गरौँला तर अहिले चाहिँ तपाईँहरूले चाहिँ यी कम्पनीहरू चाहिँ वाच लिस्ट यानि कि तपाईँले चाहिँ अब कुन कम्पनी चाहिँ स्टडी गरौँ कुन कम्पनीको चाहिँ एनालाइसिस गरौँ भन्दाखेरि एकचोटि मैले भनेको कम्पनीको एनालाइसिस गर्नु त कस्तो मजाको फाइदा देखाइरहेको छ अरूले पनि देखाउनु त देखाएकै छ तर यी कम्पनीहरूले पनि नराम्रो चाहिँ छैन एकदमै राम्रो भएको कारणले गर्दा चाहिँ एकचोटि तपाईँले पनि यसो एनालाइसिस गर्नु र भरे आएर चाहिँ सोध्नुहोस् छलफल गरौँ के कस्तो रहेछ भनेर चाहिँ मिलेर चाहिँ
किनबेच गरौँला भन्छु। सो थ्याङ्क यू सो मच फर वाचिङ साथीहरू। यदि नयाँ हुनुहुन्छ र तपाईँलाई चाहिँ सेयर सम्बन्धित चाहिँ धेरै नलेजहरू चाहिँ लिन मन छ भने चाहिँ हाम्रो सेयर रकेट भन्ने एउटा वेबसाइट पनि छ, त्यसमा चाहिँ अब भोलि लगभग दुई तिन दिनपछि चाहिँ हामीले भिडियोलाई रेगुलर हाल्नेछौँ र हाम्रो पेज पनि छ है, सेयर रकेट भन्ने फेसबुक पेज छ, त्यहाँ तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। र आजको लागि यति नै, शुभ रहोस्।